नमस्कार सबैजनालाई। आज हामी तपाईँहरूलाई स्वास्थ्य सम्बन्धी एक महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्न गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहुन सम्पूर्ण दर्शकहरूमा हाम्रो अनुरोध छ। यदि तपाईँहरूले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन अर्थात् घन्टी थिचिदिनुहोला। अब लागौँ आजको जानकारीतर्फ। आजको जानकारी छ, यी सात अवस्थामा खानै हुँदैन करेला। तरकारी वा अचारको रूपमा प्रयोग हुने तिते करेलाबाट स्वास्थ्यको लागि आवश्यक पर्ने कुराहरू पाइन्छ, तर कतिपय बिरामीका लागि भने तिते करेला विष साबित हुन सक्छ। यहाँ हामीले कस्ता मानिसले तिते करेला खानु हुँदैन भनेर जानकारी प्रस्तुत गरेका छौँ। करेला खान नहुने पहिलो अवस्था भनेको गर्भवती अवस्थामा। करेलामा पाइने रसायनले गर्भवती महिलाको स्वास्थ्यमा असर पुर्याउँछ। बढी करेलाको सेवनले गर्भ तुहिने समेत डर हुन्छ, त्यसैले गर्भवती महिलाहरूले करेला नखान विज्ञहरूले सुझाव दिने गरेका छन्। फर्टिलिटी समस्या भएमा, यदि फर्टिलिटी सम्बन्धी औषधि लिइरहनु भएको छ भने करेला प्रयोग गर्दा ध्यान पुर्याउन आवश्यक छ। करेलाको प्रयोगले फर्टिलिटी सम्बन्धी औषधिको प्रभावलाई कम गर्छ र रोगको मात्रा बढ्दै जान्छ, त्यसैले यस्तो समस्या भएका पुरुष र महिलाहरूले करेला प्रयोग गर्नु हितकर हुँदैन। पाइल्स भएमा, पाइल्सको समस्या छ भने पनि तिते करेलाबाट टाढै रहनुहोस्, किनकि तिते करेलाको प्रयोगले पाइल्सको समस्यालाई थप बल्झाउन मद्दत गर्दछ। शल्यक्रियापछि, शल्यक्रिया गरेपछि पनि तिते करेलाको प्रयोग गर्नु हुँदैन। यस्तो अवस्थामा करेलाको प्रयोगले रगतमा सुगरको मात्रालाई प्रभावित पार्छ। शल्यक्रिया भएको दुई हप्तापछि मात्र करेला प्रयोग गर्न डाक्टरहरूले बिरामीहरूलाई सुझाव दिने गरेका छन्। कलेजोको समस्या भएमा, तिते करेलाको अत्याधिक प्रयोगले कलेजोमा एन्जाइम्स बढ्न थाल्छ, जसले इन्फेक्सनको सम्भावना बढाउँछ। त्यसैले कलेजोको रोगबाट ग्रसित मानिसहरूले करेलाको प्रयोग गर्नु हुँदैन। महिनावारी भएको बेला, बढी करेला खानाले महिनावारीको समयमा अत्याधिक रक्तस्राव हुन सक्छ, त्यसैले महिनावारीको समयमा तिते करेलाबाट टाढै रहेको राम्रो। कम सुगर भएमा, करेलाको प्रयोगले मानिसमा सुगरको मात्रा सामान्यभन्दा पनि तल झर्न सक्दछ। सुगरको मात्रा कम हुनेहरूले भने कहिल्यै पनि करेला खानु हुँदैन। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? यदि जानकारी मन परेमा लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै अन्य भिडियोहरू तपाईँहरूको इनबक्समा पाउनको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।